हुन्छ सर लेफ्ट शिफ्ट हुने बेलामा 0011 हुन्छ सर 0011 होइन लेफ्ट शिफ्ट वालामा 0010 हुन्छ 0010 चाहिँ हुन्छ 0010 हुन्छ S is equal to 1 मा कुन शिफ्ट हुन्छ डिटरमाइन गर्ने है सर शिफ्ट टु लेफ्ट लेफ्ट शिफ्ट हुन्छ ठीक छ शिफ्ट टु लेफ्ट मा के हुन्छ अब यो डाटाहरु यहाँनिर हामी IL को भ्यालु दिन्छौं 0 त्यसपछि डाटा के छ हाम्रो 1001 है यो 1 यहाँ आउँछ यो 0 यहाँ आउँछ यो 0 यहाँ सर हामी सिरियल इनपुट दिने बेला चाहिँ जहिले 0 मात्र दिनु पर्छ हैन सिरियल इनपुट हामीले अब डिपेन्डिङ अपन द टाइप अफ द शिफ्ट हामी राख्न सक्छौं 1 पनि सिरियल इनपुटमै दिनु 1 पनि हुन सक्छ यदि अब लजिकल शिफ्ट हो भने 0 राख्नु पर्छ IL को भ्यालु या IR को भ्यालु यदि अब सर्कुलर शिफ्ट हो भने के हुनु पर्छ यहाँनिर हाम्रो एक्सट्रिम इन्ड को अर्को इन्ड को डाटा राख्छौं हामी है अर्थमेटिक शिफ्ट हो भने अब शिफ्ट लेफ्ट मा 0 राख्नु पर्छ शिफ्ट राइट मा अब हामीले AR सही जो भनेको थियौ RN-1 को बिट राख्छौं डिपेन्डिङ अपन द टाइप अफ शिफ्ट IL र IR को भ्यालुहरु हामीले राख्न सक्छौं है क्लियर भयो क्वेशनको आन्सर आयो सबैलाई फिगर त सर हजुर त्यो अघिनाको फिगर त्यो फिगर त जम्मा लजिकल शिफ्टको मात्र हैन के त यो लजिकल शिफ्टको मात्रै हैन यो IL भ्यालु त हामीले म्यानुअली दिन सक्छौं हैन यो सर्कुलर शिफ्ट पनि हो सर सर्कुलर शिफ्टमा हाम्रो के हुन्छ IL र IR को भ्यालु हामीले म्यानुअली दिन सक्छौं सर्कुलर शिफ्ट हुने गरी जस्तै यहाँनिर IR को भ्यालु A3 दिने सर त्यो त हुन्छ म्यानुअली हामी दिनु पर्ने हुन्छ कुन शिफ्ट अनुसार गर्ने त्यो अनुसार म्यानुअली दिन्छौं हामी यहाँनिर A0 दिने IL को भ्यालु अनि अर्थमेटिक शिफ्ट छ भने त्यो अनुसार म्यानुअली दिन्छौं हामी जस्तै अब IR छ भने A0 दिनु पर्यो IL छ भने A3 दिनु यसमा के दिनु पर्यो 0 दिनु पर्यो हामीले IL र IR को भ्यालुहरु अब डिफरेन्ट शिफ्ट अनुसार हामी दिन सक्छौं हाम्रो अर्थमेटिक शिफ्टमा के हुन्छ अर्थमेटिक शिफ्ट लेफ्टमा IL को भ्यालु 0 हुन्छ नि भनेपछि IL को भ्यालु 0 राख्ने IR को भ्यालु के हुन्छ हाम्रो पहिलो बिट नै हुन्छ भनेपछि यहाँ A0 राख्ने ठीक छ क्लियर भयो सर अब अर्थमेटिक लजिक शिफ्ट युनिट अब अहिलेसम्म हामीले के हेर्यौ छुट्टै अर्थमेटिक युनिट हेर्यौ हामी अर्थमेटिक सर्किट हेर्यौ हामी है छुट्टै लजिक सर्किट हेर्यौ हामी छुट्टै शिफ्ट सर्किट हेर्यौ अब एउटैमा हामीले के हेर्नुपर्छ भन्दा त अर्थमेटिक अपरेसन पनि हेर्नुपर्छ लजिक अपरेसन पनि हेर्नुपर्छ र अर्को के हुन्छ भन्दा त शिफ्ट अपरेसन पनि हेर्नुपर्छ त्यसैले हामी के भन्छौं अर्थमेटिक लजिक शिफ्ट युनिट भन्छौं हामी एउटैमा कम्बाइन जस्तै हामीले अब अर्थमेटिक सर्किट हेर्नु भन्दा अगाडि हामीले छुट्टै हामीले के हेरेको थियो बाइनरी एडर बाइनरी सबट्र्याक्टर बाइनरी इन्क्रिमेन्टर बाइनरी डिक्रिमेन्टर त्यो सबैलाई कम्बाइन गरेर अर्थमेटिक सर्किट बनायौं है त्यस्तै यहाँनिर हामी अर्थमेटिक सर्किट छुट्टै हेर्यौं लजिक सर्किट छुट्टै हेर्यौं त्यसपछि शिफ्ट युनिट छुट्टै हेर्यौं अब सबैलाई कम्बाइन गरेर हामी के गर्छौं भन्दा त अर्थमेटिक लजिक शिफ्ट युनिट हामी के गर्छौं भन्दा त डिटरमाइन गर्छौं र यसको लागि हामीले के चाहिन्छ भन्दा त पहिलाको जुन कुराहरु हामी पढाएको छौं त्यो कुराहरु त चाहिन्छ नै है वान स्टेज अफ अर्थमेटिक सर्किट भनेको कुन सर्किट हो
1 स्टेज अफ अर्थमेटिक सर्किट भनेको कुन सर्किट हो यहाँनिर हेर त यो सर्किट है 1 स्टेज अफ अर्थमेटिक सर्किट भनेको यो सर्किट हो ठीक छ त्यसपछि 1 स्टेज अफ लजिक सर्किट भनेको यो सर्किट हो 1 स्टेज अफ लजिक सर्किट भनेको यो सर्किट हो त्यसपछि यो अर्को कुरा के गरेको छु भन्दा त हामीले शिफ्ट राइट र शिफ्ट लेफ्टको लागि हामीले जस्ट हामीले अब नोटेसनको इन्डेक्सलाई हामीले के गरेका छौँ चेन्ज गरेका छौँ त्यो भनेको शिफ्ट राइट र शिफ्ट लेफ्ट जस्तै हामीले अब 0 1 0 ठीक छ तीनवटा बिट छ है यो भनेको 0 पोजिसनको बिट हो यो भनेको 1 पोजिसनको बिट हो यो भनेको 2 पोजिसनको बिट हो अब यसलाई हामीले शिफ्ट राइट गर्दाखेरि के गर्छौँ हामी यहाँनिर कुनै एउटा सिरियल डाटा दिन्छौँ है त्यसपछि यो 0 यहाँ आउँछ भनेपछि सेकेन्ड पोजिसन शिफ्ट राइट गर्दाखेरि सेकेन्ड पोजिसनको 0 कहाँनिर आउँछ हाम्रो फर्स्ट पोजिसनमा आउँछ अर्को फर्स्ट पोजिसनको 1 कहाँनिर आउँछ हाम्रो 0th पोजिसनमा आउँछ भनेपछि शिफ्ट राइटमा हाम्रो पोजिसनको इन्डेक्स शिफ्ट राइटमा हाम्रो पोजिसनको इन्डेक्स के भइराखेको छ भन्दा त घटिराखेको छ त्यही भएर हामी के भन्छौँ I-1 अपरेसन भन्छौँ हामी ठीक छ किनभने जुन डाटा हाम्रो सेकेन्ड पोजिसनमा थियो त्यो डाटा फर्स्ट पोजिसनमा आइसक्यो जुन डाटा थर्ड पोजिसनमा थियो त्यो डाटा सेकेन्ड पोजिसनमा आइसक्छ हाम्रो शिफ्ट राइट अपरेसन परफर्म गर्दाखेरि त्यही भएर हामी रोटेसन वाइज हाम्रो के छ भन्दा त I-1 अपरेसन भयो भने हामी के भन्छौँ भन्दा त शिफ्ट राइट अपरेसन भन्छौँ त्यही भएर I-1 भनेको के हो भन्दा त शिफ्ट राइट है शिफ्ट शिफ्ट राइट अपरेसन भयो अब त्यस्तै हामीसँग 0 1 0 0 छ है अब शिफ्ट लेफ्ट अपरेसन परफर्म गर्दाखेरि यहाँनिर हामीले कुनै एउटा आइएल बिट दिउँ अब डिपेन्डिङ अपन द टाइप अफ द शिफ्ट त्यसपछि यो 0 यहाँ आउँछ यो 1 यहाँ आउँछ यो 0 यहाँ आउँछ यहाँनिर के भइराखेको छ 0th पोजिसनको 0 फर्स्ट पोजिसनमा आइराखेको छ फर्स्ट पोजिसनको 1 सेकेन्ड पोजिसनमा आइराखेको छ सेकेन्ड पोजिसनको 0 थर्ड पोजिसनमा आइराखेको छ भनेपछि हाम्रो इन्डेक्स के छ हाम्रो यसमा इन्क्रिमेन्ट भइराखेको छ I+1 अपरेसन भयो भने हाम्रो के हुन्छ भन्दा त शिफ्ट लेफ्ट हुन्छ हाम्रो है शिफ्ट लेफ्ट अपरेसन भनेपछि अब एउटै युनिटमा शिफ्ट पनि गर्नु पर्यो ठिक छ शिफ्ट छ भने यो 2 इनपुट हाम्रो शिफ्ट राइटको आउटपुट हो है 2 इनपुट शिफ्ट राइटको आउटपुट हो 3 इनपुट शिफ्ट लेफ्टको आउटपुट हो 0 इनपुट हाम्रो अर्थमेटिक सर्किटको आउटपुट हो 1 इनपुट हाम्रो लजिक सर्किटको आउटपुट हो है यहाँसम्म क्लियर छ यो फिगर यहाँसम्म क्लियर छ यो फिगर अब हेरौँ अर्थमेटिक सर्किटमा हाम्रो इनपुट क्यारी आउटपुट क्यारीहरू थियो लजिक सर्किटमा थियो कि थिएन अर्थमेटिक सर्किटमा हाम्रो इनपुट क्यारी आउटपुट क्यारीहरू थियो नि हेर्न सक्छौ है अर्थमेटिक सर्किटको डायग्राम हेर्नु त C in इनपुट क्यारी C out आउटपुट क्यारी अर्थमेटिक सर्किटमा हाम्रो के छ इनपुट क्यारी र आउटपुट क्यारीहरू छ हाम्रो तर लजिक सर्किटमा त इनपुट क्यारी र आउटपुट क्यारीहरू छैन त्यही भएर अर्थमेटिक सर्किटको ब्लकमा हामीले के रिप्रेजेन्ट गरेका छौँ भन्दा त C in इनपुट क्यारी र CI भनेको इनपुट क्यारी र CI+1 भनेको आउटपुट क्यारी अब त्यसपछि अर्थमेटिक सर्किटको लागि हाम्रो सिलेक्सन लाइन कतिवटा थियो दुईटा S1 र S0 नै थियो सर त्यसको पनि त्यही छ
S1 र S0 सेलेक्सन गरिन्थ्यो। इनपुट कतिवटा थियो? 4 वटा। इनपुट हाम्रो 4 वटा थियो है। भनेपछि यहाँनिर हामीले के गराएको छ भन्दा त दुईटा इनपुट A र B हामी अपरेसन A र B मा गर्दैछौँ, त्यही भएर A र B इनपुट देखाएका छौँ। अरू इनपुटहरू हाम्रो यहाँनिर 0 र 1 अर्को इनपुटहरू पनि छ है। हामीले नदेखाए पनि हामीले बुझ्नुपर्छ कि अर्को हाम्रो 0 र 1 एउटा इनपुट 0 अर्को इनपुट 1 त्यो इनपुटहरू पनि छ यहाँनिर। त्यसपछि अब 1 स्टेज अफ लजिक सर्किटमा हाम्रो इनपुट कतिवटा थियो? 4 वटा थियो सर यसमा नि। 4 वटा गेटको आउटपुटहरू थियो है। गेटको आउटपुट। गेटको आउटपुट हाम्रो 1 स्टेज भित्रै पर्छ हाम्रो 1 स्टेज अफ लजिक सर्किट भित्रै पर्छ हाम्रो। भनेपछि मेन हामीले इनपुट दिने के छौँ हामी A र B दिन्छौँ हामी इनपुटहरू गेटहरूमा। त्यो गेटको आउटपुटहरू हाम्रो लजिक सर्किटमा कनेक्टेड छ। भनेपछि यसमा हामीले के गरेको छ भन्दा त 1 स्टेज अफ लजिक सर्किट 1 स्टेज अफ लजिक सर्किट यति गयो भनेको छ हामीले यहाँ फिगरमा हेर त। हामीले यो सबैले 1 स्टेज भनेको छ। भनेपछि यहीँदेखि हाम्रो के हुन्छ 1 स्टेज स्टार्ट हुन्छ है। यहीँदेखि के हुन्छ हाम्रो 1 स्टेज के हुन्छ हाम्रो स्टार्ट हुन्छ। भनेपछि यो कुराहरू चाहिँ हामीले देखाउनु पर्दैन त्यहाँको इनपुटमा। र अर्को यसमा पनि के छ हाम्रो भन्दा त यो 1 स्टेजको कुरा गर्दाखेरि हामीले मेन A र B देखाउँछौँ हामी है। अरू हाम्रो के छ भन्दा त त्यहाँनिर हाम्रो 1 स्टेजमै यो अर्को इनपुटहरू 0 र 1 हुन्छ भनेर बुझ्नुपर्छ है। त्यही भएर हामीले 0 र 1 इनपुट त्यहाँनिर देखाएका छैनौँ। अब त्यसपछि यसको वर्किङ मेकानिजम हेरौँ। यसको वर्किङ मेकानिजमको कुरा गर्दाखेरि हामी के भन्न सक्छौँ यहाँनिर? अब S1 S0 को भ्यालुको आधारमा S1 S0 को भ्यालुको आधारमा यहाँनिर आउटपुट आउँछ। एडिसन विथ क्यारी, सब्ट्र्याक्सन विथ पर, इन्क्रिमेन्ट डिक्रिमेन्ट, त्यसपछि हाम्रो ट्रान्सफर र लोड, यति आउटपुट आउँछ यहाँनिर है। यहाँ पनि AI BI मा के हुन्छ? S1 S0 को भ्यालुको आधारमा अब एन्ड अपरेसन, एक्सअर अपरेसन, नट अपरेसन त्यो आउटपुटहरू आउँछ। त्यो आउटपुटलाई हामी केमा कनेक्ट गरेका छौँ भन्दा त अर्को 4x1 मक्सको इनपुटमा कनेक्ट गरेका छौँ हामी है। अब S3 S2 को भ्यालु 0 0 भयो भने के हुन्छ हाम्रो? 0 0 भयो भने के हुन्छ? अर्थमेटिक सर्किट आउटपुट आउँछ FI मा। अर्थमेटिक सर्किटको आउटपुट आउँछ FI मा है। अर्थमेटिक सर्किटको आउटपुटहरू के आउँछ त्यो त हामी अगाडि डिस्कस गरिसकेका छौँ। त्यसपछि अब S3 S2 को भ्यालु 0 1 भयो भने के हुन्छ यहाँनिर हाम्रो? लजिक सर्किटको आउटपुट आउँछ हाम्रो 4x1 मक्सको आउटपुट। त्यसपछि 1 0 भयो भने के हुन्छ हाम्रो? शिफ्ट राइट अपरेसन। 1 1 भयो भने शिफ्ट लेफ्ट अपरेसन। यसरी हामी 1 स्टेज अफ अर्थमेटिक लजिक शिफ्ट युनिट हेर्न सक्छौँ। र यसको करस्पोन्डिङ टेबल यो भयो हाम्रो। शिफ्ट राइट र शिफ्ट लेफ्ट चाहिँ कसरी भयो सर? एकछिन भनिदिनु त। शिफ्ट राइट र शिफ्ट लेफ्टलाई हामीले जेनरलाइज गरेर त्यसको पोजिसन इन्डेक्सको यहाँ राखेका छौँ। जस्तै शिफ्ट राइट गर्यो भने 0 1 0 0 छ। शिफ्ट राइट गर्यो भने यहाँनिर एउटा डाटा हामीले अब के गर्नुपर्छ? डिपेन्डिङ अन टाइप अफ शिफ्ट यहाँ राख्छौँ। त्यसपछि यो 0 यहाँ आउँछ, यो 1 यहाँ आउँछ, यो 0 यहाँ आउँछ। भनेपछि डाटाको पोजिसन इन्क्रिमेन्ट भइराखेको छ नि। सरी, यो भनेको 0 पोजिसन, यो भनेको 1 पोजिसन, यो भनेको 2 पोजिसन, 3 पोजिसन है। डाटाको पोजिसन के छ यहाँनिर? यो 0 3 पोजिसनमा थियो, अब शिफ्ट राइट गरिसकेपछि 2 पोजिसनमा आयो। अनि सर अनि हाम्रो त्यसमा लास्टमा आउटपुट त FI एउटा मात्र छ, अनि कसरी हाम्रो त्यो 4 वटा आउटपुट आउँछ? के बुझिन मैले?
यसमा चाहिँ हाम्रो यो जुन यो लास्टमा चाहिँ तपाईँले सिफ्ट अपरेसन हुन्छ भनेर भन्नुभयो होइन यो लास्टको मक्समा। हो अनि यसमा त आउटपुट एउटा मात्र छ एफआई भनेर, अनि 4वटा कसरी आउँछ त हाम्रो रिजल्ट? यो यसमा AI-1 भनेको यसको मिनिङ के भयो भन्दा त सिफ्ट अपरेसन भयो। कुन सिफ्ट अपरेसन भयो? सिफ्ट राइट अपरेसन। जस्तै यहाँनिर हामी डाटा दिन्छौँ, अब त्यो त अब सिफ्टको डाटा यसबाट हामी सिरियली ट्रान्सफर गर्नुपर्छ। सिफ्टको डाटा तिमीले भन्न खोजेको यसमा 4वटा डाटा आउटपुट छ, यो AI-1 यसबाट एउटाबाट मात्रै कसरी जान्छ होइन, के भन्न खोजेको? अब 4वटाको ठाउँमा 6वटा हुन सक्छ, 10वटा हुन सक्छ। त्यो चाहिँ सिरियली त्यो AI-1बाटै पठाउनु पर्ने। अब यो सबै डाटा त यहाँनिर हुन्छ नि। सिफ्ट गरिसकेपछि AI-1 भनेपछि सिफ्ट राइट गरिसकेपछि अब हाम्रो डाटा सपोज 0 0 1 0 छ है। यहाँनिर 0 0 1 0 छ भने यो मक्सको इनपुटमा हामीले 0 0 1 0 सिरियली दियो भने के हुन्छ भन्दा त अब भनेपछि हाम्रो चाहिँ पहिल्यै सिफ्ट भइसक्यो डाटा चाहिँ A-1मा बसिरहेको छ सर। पहिलाको जुन हाम्रो चाहिँ सर्किट थियो त्यसमा सिफ्ट गरेको डाटा चाहिँ A-1मा बसिरहने, अनि A+1मा पनि राइट सिफ्ट गरेको त्यसरी बस्ने हो सर। यो सर्किटमा हाम्रो के छ भन्दा त जस्ट यो सिफ्टको लागि हामीले नोटेसन युज गरेका छौँ। अझै डिटेल युज गर्नु पर्यो भने यो फिगर युज गर्नुपर्छ है। 1 स्टेज अफ सिफ्ट सर्किट युज गरेर हाम्रो इनपुटहरू युज गर्ने है। तिमीले भनेको कुरा ठिकै हो। यहाँनिर हामीले के गरिराखेका छौँ भन्दा त सिफ्ट राइट AI-1 भनेको जेनरलाइज फर्म अफ के हो भन्दा त हाम्रो सिफ्ट राइट अपरेसन हो। AI+1 भनेको जेनरलाइज फर्म अफ सिफ्ट लेफ्ट अपरेसन। अब जेनरलाइज फर्म अफ सिफ्ट राइट छ भने यसको डाटा हाम्रो के हुन्छ भन्दा त यो सेलेक्सन लाइन 1 0 भयो भने के हुन्छ भन्दा त AI-1 को डाटा के हुन्छ भन्दा त FI मा जान्छ। अब AI-1 अब के छ हाम्रो, यो भनेको सिफ्टेड डाटा नै हो। यसले यहाँनिर त छुट्टै सिफ्टको मेकानिजम छैन। जस्तो यहाँनिर हामीले के गराएको छौँ भन्दा त सिफ्टेड डाटा AI-1 र AI+1 सिफ्टेड डाटामा के हुन्छ हाम्रो इन्डेक्स यदि घट्यो भने सिफ्ट राइट, यदि इन्डेक्स यदि बढ्यो भने के हुन्छ सिफ्ट लेफ्ट अपरेसन। र त्यो डाटा हाम्रो करस्पोन्डिङ 2 र 3 पोर्टमा हाम्रो मल्टिप्लेक्सरको एभाइलेबल छ। बेस्ड अन द सेलेक्सन लाइन 2 र 3 पोर्टको डाटाहरू हाम्रो FI मा जान्छ। ठिक छ, क्लियर भयो अब? क्लियर। अब यसको आधारमा यहाँनिर हामी अब यो हेरौँ, S3 S2 को भ्यालु 0 0 छ भने के हुन्छ हाम्रो अर्थमेटिक सर्किटको आउटपुटहरू आउँछ है। अब अर्थमेटिक सर्किटको आउटपुटहरू हामी हेरिसकेका छौँ के हुन्छ। यो आउटपुट र पहिलाको आउटपुटहरू नमिल्न पनि सक्छ है। मैले अस्ति पनि अर्थमेटिक सर्किटमा के भनेको थिएँ एउटा पोइन्ट कि त्यो आउटपुटको प्याटर्न जुन छ नि, त्यो आउटपुटको प्याटर्न केमा डिपेन्डेन्ट हुन्छ, हाम्रो कुन इनपुट पोर्टमा के डाटा हामी दिएका छौँ है। यो फिगरमा हामीले 0 मा V0 दिएका छौँ, 1 मा हामी V0 ड्यास दिएका छौँ, 2 मा हामी 0 दिएका छौँ, 3 मा हामी 1 दिएका छौँ। यसको सट्टा हामी अरू यो जुन यो 4वटा इनपुट छ नि त्यो अरू पोर्टहरूमा पनि राख्न सक्छौँ। यो V0 हामी 2 मा पनि राख्न सक्छौँ, 3 मा पनि राख्न सक्छौँ। त्यसको आधारमा के हुन्छ भन्दा त करस्पोन्डिङ के हुन्छ भन्दा त आउटपुटहरू चेन्ज हुन्छ है। भनेपछि एक्ज्याक्टली यो जुन छ नि यो पनि राख्न सक्छौँ। त्यसमा यो जुन छ यो भ्यालु पनि राख्न सक्छौँ। तर यो भ्यालुको लागि के छ हाम्रो फर्स्ट 0th इनपुटमा V0 या 0th इनपुटमा B, 1 इनपुटमा B कम्प्लिमेन्ट, 2 इनपुटमा 0 र 3 इनपुटमा 1 छ है। यसको लागि यो टेबल हो। अब एक्ज्याक्टली त्यो कुरा पनि राख्न सक्छौँ। तर यहाँनिर जुन यो टेबलको आउटपुटहरू कन्सिडर गरेको छ, यो टेबलको आउटपुटहरू जुन कन्सिडर गरेको छ यसमा हाम्रो अब 0th इनपुटमा 0 राखेको छ है, 1 इनपुटमा B राखेको छ, 2 इनपुटमा B कम्प्लिमेन्ट राखेको छ र 3 इनपुटमा के राखेको छ भन्दा त 1 राखेको छ है।
त्यसको आधारमा अब कि त त्यो अनुसार पनि राख्न सक्छु बाँकी S1 S0 Cin, तर यहाँ फरक के छ यो टेबल र त्यो टेबल पछि म्याच गर्दाखेरि मिल्दैन। किन मिल्दैन भन्यो भने यसको रिजन के छ भन्दा त इनपुटको प्रेसिङ के छ भन्दा त यसमा अर्कै प्रेसिङ आधारमा के गराएको छ भन्दा त टेबल क्यालकुलेट गरेको छ। 0th इनपुटमा 0, 1 इनपुटमा B, 2 इनपुटमा फेरि 0, सरी 2 इनपुटमा B ड्यास र 3 इनपुटमा के छ 1, यो आधारमा प्लेसिङ गरेको छ। अब त्यसपछि फेरि 0 1 S3 S2 को भ्यालु 0 1 भयो भने के हुन्छ हाम्रो लजिक अपरेसनमा अब के छ 0 0 0 1 1 0 1 1 लजिक अपरेसनमा Cin चाहिन्छ चाहिँदैन। लजिक अपरेसनमा Cin चाहिँदैन, त्यही भएर हामी यहाँनिर के राखेका छौँ क्रस राखेका छौँ यो लजिक अपरेसन। त्यसपछि अब शिफ्ट राइट को लागि के हुन्छ हाम्रो शिफ्ट राइट को लागि S1 S0 को भ्यालु चाहिन्छ चाहिँदैन, Cin को भ्यालु चाहिन्छ चाहिँदैन है। र यसको आउटपुट के आउँछ हाम्रो शिफ्ट राइट A शिफ्ट लेफ्ट A, ठीक छ। अब शिफ्ट राइट A लाई शिफ्ट राइट A F मा ट्रान्सफर हुन्छ, अर्को शिफ्ट लेफ्ट A हाम्रो के हुन्छ भन्दा त F मा ट्रान्सफर हुन्छ। ठीक छ, क्लियर भयो टेबल? भयो सर। क्लियर छ सर। यति नै छ हाम्रो अर्थमेटिक लजिक शिफ्ट युनिटमा। सर यो होल सर्किटमा चाहिँ शिफ्ट राइट र शिफ्ट लेफ्टको यिनीहरूको मात्र चाहिँ हामीले आउटपुट लिइरहेछ, अरू चाहिँ सबै क्यालकुलेट गरिरहेछौँ होइन सर? यसमा हामीले अब शिफ्ट राइट र शिफ्ट लेफ्टको कुराहरू अर्को तरिकाले पनि बुझ्न मिल्छ है। जस्तै हामीले यो फङ्सनालिटीहरू शिफ्ट राइट गर्ने कि शिफ्ट लेफ्ट गर्ने त्यो त हामीसँग यहाँनिर के छ हामीले यसरी पनि लेख्न सक्छौँ नि। शिफ्ट राइट भनेको SHRA SHLA, ठीक छ, यसरी बुझ्न सक्छौँ। र अर्को यहाँनिर हाम्रो के छ AI-1 भनेको यो नोटेसन भनेको के को नोटेसन हो भन्दा त हाम्रो इन्डिभिजुअल बिटहरू यहाँनिर हामी जुन दिन्छौँ, यहाँनिर इन्डिभिजुअल बिटहरू जुन हामी दिन्छौँ त्यो बिटहरूलाई के गर्छ भन्दा त त्यसको इन्डेक्स भनेपछि पोजिसन के गरिदिन्छ यसले अर्को अब लोअर पोजिसनमा के गरिदिन्छ ट्रान्सफर गरिदिन्छ। AI+1 भनेको यसले के गरिदिन्छ भन्दा त हायर पोजिसनमा ट्रान्सफर गरिदिन्छ। र त्यो अनुसार यदि हामी डाटा बिटहरू यहाँनिर दिन्छौँ भने यहाँनिर हाम्रो के हुन्छ भन्दा त त्यो अनुसार यहाँनिर हामीले डाटा बिट हामी वाटेभर डाटा बिट हामी यहाँ दिन्छौँ के हुन्छ भन्दा त इन्डेक्स घटाउँछ, यसले के गर्छ इन्डेक्स बढाउँछ र त्यसपछि शिफ्ट राइट र शिफ्ट लेफ्ट अपरेसनहरू हुन्छ। यसरी बुझ्दा पनि भयो। तर यसमा चाहिँ सर्किट छुट्टै युज गरेको छैन। सर्किट युज गरेको छैन भने र यहाँनिर इनपुटमै हामी के गरिराखेका छौँ भन्दा त इनपुटमै हामी के गरिराखेका छौँ I-1 दिइराखेका छौँ, ठीक छ। इनपुटमै I-1 दिइराखेका छौँ भने अब यो नोटेसन वाइज मात्रै हेऱ्यो भने यो नोटेसन शिफ्ट राइट को नोटेसन हो। यहाँनिर हाम्रो शिफ्ट राइटको भ्यालु आउँछ हाम्रो, यहाँनिर के हुन्छ शिफ्ट लेफ्टको भ्यालु आउँछ। तर यो क्यालकुलेसन गर्ने चाहिँ यो यसमा छैन है। यो जुन फिगर छ यो फिगरमा क्यालकुलेसनको पार्ट छैन। के छ भन्दा त शिफ्ट राइट र शिफ्ट लेफ्टको भ्यालुहरू नै डाइरेक्ट दिएको छ हाम्रो। अब अझ यसलाई इन्लार्ज गर्न चाहियो भने हामी के गर्न सक्छौँ भन्दा त इनपुटहरू यसलाई अझै बेटर बनाउनको लागि यसरी बरु गर्न सकिन्छ है। इनपुट के गर्ने AI र BI नै दिने। इनपुट सपोज गर्यो यहाँनिर हामी AI दिन्छौँ, AI इनपुट दिने र अर्को इनपुट पनि AI दिने है। र अपरेसनलाई के गर्न सक्छौँ अब त्यसपछि AI-1 AI+1 यसले के गर्छ अब शिफ्ट राइट र शिफ्ट लेफ्ट अपरेसन पर्फर्म गर्छ यसले है, यो नोटेसनले। अब त्यसपछि हामी के गर्न सक्छौँ यसको आउटपुटहरू जेनेरेट गर्न सक्छौँ।
अब यहाँनिर AI - 1 AI + 1 भनेको अब सिफ्टकै आउटपुटहरु हो। त्यो भनेको ठिक छ। अझै यसलाई बेटर बनाउनको लागि बरु AI हरु इनपुट दिएर है दिँदाखेरि हामीले त जस्ट शिफ्ट राइट शिफ्ट लेफ्ट हरु त हामी यो जुन RTL ल्याङ्ग्वेज छ यो ल्याङ्ग्वेजबाट पनि हामी क्याल्कुलेट गर्न सक्छौं SHRA SHLA है भनेपछि AI - 1 भनेको शिफ्ट राइट AI + 1 भनेको शिफ्ट लेफ्ट यदि इनपुट हामी अब अर्कै AI र AI दियो भने AI - 1 अपरेसन परफर्म भयो भने शिफ्ट राइट AI + 1 अपरेसन भयो भने शिफ्ट लेफ्ट त्यही भएर यदि AI - 1 र AI + 1 नै दिन्छौं भने द्याट इज शिफ्टेड डाटा नै भयो है तर त्यसको सट्टामा यदि हामी अगाडि एउटा इनपुट अझै AI र AI राख्न सक्छौं भने यसको मिनिङ के भयो AI डाटा हामी दिइसकेपछि AI - 1 अपरेसन AI to AI - 1 कन्भर्सन भनेको शिफ्ट राइट अपरेसन मेकानिजम हो AI to AI + 1 भनेको शिफ्ट लेफ्ट अपरेसन मेकानिजम हो। क्लियर भयो? यो हाम्रो शिफ्ट राइट र शिफ्ट लेफ्टकै डाटा हो। अझै यसलाई अब बेटर बनाउनु पर्यो भने यसरी गर्न सकिन्छ। यहाँनिर AI र AI दियो भने यहाँनिर अब AI बाट AI - 1 र AI + 1 क्याल्कुलेसन जुन हुन्छ द्याट इज शिफ्ट राइट र शिफ्ट लेफ्ट क्याल्कुलेसन है र यहाँनिर यो फिगरमा AI - 1 र AI + 1 दुईटा शिफ्टेड डाटा नै हो बेस्ड अपन अब के छ भन्दा त based upon the shift अब either right shift or left shift अब shifted data हाम्रो AI - 1 र AI + 1 हो। यो भनेको अटोमेटिक चारवटा अपरेसन गर्नु पर्यो भने चारवटा यस्तो सर्किट चाहियो। शिफ्टको लागि हैन लाइक अरुको लागि पनि अर्थमेटिक लजिक पनि किनभने हामी एउटा इनपुटमा त लाइक एउटा इनपुट दिएर एउटा आउटपुटमा लिन सक्छौं नि। सो A0 A1 A2 A3 को लागि डिफरेन्ट यही सर्किट हुनु पर्यो। हो एउटा स्टेजको लागि हो छ यो। हुन्छ सर। यति गर्दा यो च्याप्टर चाहिँ हाम्रो सकिन्छ। युनिट 2 माइक्रो अपरेसन। कसैलाई के क्वेशन छ यो च्याप्टरमा? कसैलाई के क्वेशन छ यो च्याप्टरमा? छैन सर। छैन। यसमा एक्जाममा आउने अलि प्रोबेबलहरु चाहिँ कुन हुन्छ सर? युनिट 2 अब यसमा एक्जाममा आउने भनेको व्हाट इज माइक्रो अपरेसन, डिफाइन माइक्रो अपरेसन, व्हाट आर द टाइप्स अफ माइक्रो अपरेसन सबै कुरा जे पढ्यो नि त्यही सबै इम्पोर्टेन्ट छ। What is binary adder, what is binary subtractor, how we can design binary adder, how we can design binary subtractor. त्यसपछि arithmetic circuit, what is arithmetic circuit, draw 2-bit arithmetic circuit या draw 4-bit arithmetic circuit and explain its working mechanism. What is logic operation, draw the block diagram showing logic operation. त्यो भयो। त्यसपछि अब applications of logic micro operation. Enlist and explain the various applications of logic micro operation. What is shift micro operation? अब शिफ्टमा अब डाटाहरु दिएर perform the logical shift, perform the arithmetic shift, perform the circular shift. त्यो हुन सक्छ। त्यसपछि अब डिजाइन द 4-bit के छ भन्दा त हाम्रो शिफ्टर सर्किट त्यो हुन सक्छ। त्यसपछि अब शिफ्टर सर्किट शिफ्ट परफर्म गर्ने सर्किट हामी अघि जुन हेरेको थियौं आज। त्यसपछि अब व्हाट इज अर्थमेटिक लजिक शिफ्ट युनिट, ड्रा इट्स ब्लक डायग्राम एन्ड फंक्सन टेबल एन्ड एक्सप्लेन इट्स मेकानिजम। हामीले यसमा केही जति कुरा पढेका छौं नि सबै कुरा इम्पोर्टेन्ट छ कि कुनै कुरा चाहिँ सबै सोधिराखेको हुन्छ। कुनै इयर एउटा क्वेशन, कुनै इयर अर्को क्वेशनहरु हाम्रो सबै नै इम्पोर्टेन्ट सोधिराखेको हुन्छ। त्यही भएर यो च्याप्टरमा कसैलाई कुनै पार्टलाई नन इम्पोर्टेन्ट भन्न मिल्दैन नि, सबै पार्ट उत्तिकै इम्पोर्टेन्ट छ। सर भन त।
त्यही भएको सर मैले हिजो अस्ति आवाजै आउँदैन थियो अनि आज चेक गरेँ हिजो अस्ति आवाज आएको थिएन मेरो चाहिँ अब हामीसँग 5-6 मिनट छ अब अर्को च्याप्टर स्टार्ट गरेर पनि खासै उपलब्धि हुँदैन त्यति बेलासम्म हामी क्वेसन एन्सर सेसन गरौँ है यो च्याप्टर 2 को क्वेसन एन्सर सेसन गरौँ है म क्वेसन सोध्छु अब तिमीहरू रिप्लाई गर त्यही भएर एटेन्डेन्स पनि हुन्छ जो रिप्लाई गर्छ एटेन्डेन्स हुन्छ जो रिप्लाई गर्दैन एटेन्डेन्स हुँदैन ल अनिसले भन त व्हाट इज रजिस्टर्ड ट्रान्सफर ल्याङ्ग्वेज